गुड मर्निङ सर। गुड मर्निङ। ल म सुरु गर्छु है त। गुड मर्निङ सबैलाई। हामीले अस्ति पढ्दाखेरि डेफिनेसन अफ स्ट्याटिस्टिक्स पढेको र डेफिनेसन अफ स्ट्याटिस्टिक्समा हामीले 3वटा डेफिनेसन पढेको थियौँ। खास 4वटा हुन्छ, त्यो पनि भनेको थिएँ मैले। र पहिलो डेफिनेसनमा हामीले म्याथमेटिकल डेफिनेसन पढाएको थियौँ, जसमा प्रोबेबिलिटी अफ ए इज इक्वल टु m/n भनेर पढाएको थियौँ। भने दोस्रो डेफिनेसनमा हामीले स्ट्याटिस्टिकल डेफिनेसन भनेर पढाएको थियौँ, अथवा इम्पेरिकल अथवा पोस्टेरियरी जे भनेर भने पनि हुन्छ, त्यो डेफिनेसन पढाएको थियौँ, जसमा चाहिँ हामीले लिमिट राखेर पढाएको थियौँ। र त्यो लिमिट राखेर पढ्ने केसमा मैले त्यति बेला पनि भनेको थिएँ, त्यो रेसियो चाहिँ के त भन्दाखेरि एउटा फङ्सनको रूपमा प्रेजेन्ट भयो भने मात्रै काम गर्न सजिलो हुन्छ, किनभने त्यहाँ लिमिट राख्नुपर्छ। होइन भने हामीले के त भन्दाखेरि त्यसलाई सिरिज एन्ड सिक्वेन्सबाट काम गर्नुपर्ने हुन्छ, त्यो त्यति इफेक्टिभ हुँदैन। र त्यो अहिलेको लागि होइन, पछि गएर काम भइसकेपछि निकाल्ने प्रोबेबिलिटीको रूपमा पर्छ भनेर भनेको थिएँ। भने अर्को एक्जोमेट्रिक डेफिनेसन चाहिँ के हो त भन्दाखेरि हामीले सेट थ्योरीको रेस्पेक्टमा प्रोबेबिलिटीको हिसाब गर्ने, र त्यो गर्दाखेरि डेरिभेसन कन्सेप्टमा काम गर्नु पर्यो भने एक्जोमेट्रिक डेफिनेसन युज गर्ने भनेर भनेको थिएँ। र अर्को चौथो डेफिनेसन चाहिँ के त जोमेट्रिक डेफिनेसन भनेर भनेको थिएँ, जसमा जोमेट्रिक डेफिनेसन भनेको चाहिँ हाम्रो जोमेट्रिकल सेपहरूको लागि प्रोबेबिलिटीहरू क्यालकुलेट गर्न पर्यो भने त्यसलाई चाहिँ युज गर्ने भनेर भनेको थियौँ। र त्यो कन्डिसनमा हामीले के भनेको थियौँ त भन्दाखेरि एउटा फङ्सन, जस्तो इक्जाम्पलको लागि एउटा सर्कलभित्र कुनै पनि आर्क पार्टको प्रोबेबिलिटी निकाल्नु पर्यो भने एरिया अफ सर्कललाई चाहिँ हामीले टोटल केस मान्नु पर्यो, र आर्कको एरियालाई चाहिँ फेभरेबल केस मानेर रेसियोको रूपमा निकाल्नु पर्ने हुन्छ। भनेको म्याथमेटिकल डेफिनेसनकै मोडिफाइड रूपमा रहन्छ, तर त्यहाँ फङ्सन के हो त, फङ्सन चाहिँ के हुन्छ त, हामीलाई जोमेट्रिकल सेपहरूको भ्यालुहरू हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ हामीले एउटा चिज के त भन्दाखेरि जोमेट्रिकल सेप भन्ने बित्तिकै त्यहाँ जोमेट्रिकल सेपको प्याटर्न चेन्ज हुने, मतलब रेट अफ चेन्जको लागि पनि त्यसलाई युज गर्न मिल्छ। ल यो त्यो त भयो पुरानो कुराहरू। अब हामीले आज पढ्न खोजेको पार्ट चाहिँ के हो त भन्दाखेरि मेनली 3वटा थ्योरम, र त्यो थ्योरमहरू हामीले प्रुभ गरेर पढ्न पर्दैन, जस्ट स्टेटमेन्ट त्यसलाई कहाँ युज गर्ने, कसरी युज गर्ने भन्ने चाहिँ पढ्नुपर्छ। र त्यसमा जम्मा 3वटा थ्योरम हो, 3वटा थ्योरमको 6वटा स्टेटमेन्ट छ भन्नाले कन्डिसन 6वटा छ, र त्यसैले गर्दाखेरि त्यो 6वटै थ्योरमको रूपमा हामीले पढे पनि हुन्छ हैन। एडिसन थ्योरममा 2टा, मल्टिप्लिकेसन थ्योरममा 2टा, र अर्को बेज थ्योरम भन्ने छ,
त्यसमा पनि दुईटा। यति केसमा चाहिँ हामीले यसको थ्योरम पढ्न पर्छ र त्यसपछि यो 6 वटा थ्योरम पढ्न सिधिएपछि यो च्याप्टरको चाहिँ थ्योरी पार्ट चाहिँ हाम्रो कम्प्लिट हुन्छ। त्यसको लागि अब सबैभन्दा पहिला एडिसन थ्योरम कहाँ लगाउने, मल्टिप्लिकेसन थ्योरम कहाँ लगाउने, यो चाहिँ हामीले पहिला बुझ्नुपर्छ। बेस थ्योरम चाहिँ अलिक फरक केस हो, त्यसैले एडिसन र मल्टिप्लिकेसन चाहिँ पहिला बुझ्नु पर्यो हैन। स्टेटमेन्ट के हो त्यो पछि कुरा गरौँ होला। एडिसन थ्योरम भनेपछि के हुन्छ त भन्दाखेरि हामीले दुई या दुई भन्दा बढी इभेन्टहरू डिफाइन गर्ने या सेटहरू डिफाइन गर्दाखेरि तिनीहरूको केसमा हामीले और भन्ने कन्डिसन हैन अथवा युनियन भन्ने कन्डिसन या प्लस भन्ने कन्डिसन जुन डिफाइन हुन्छ त्यो कन्डिसनमा हामीले चाहिँ एडिसन थ्योरम लगाउने हो। मतलब ए अर बी भन्ने केसहरू लाग्यो, त्यस्तो कन्डिसनमा ए अर बी मे बी ओभरल्यापिङ अर नन ओभरल्यापिङ दुवै हुन सक्छ। त्यसको लागि हामीले चाहिँ एडिसन थ्योरम लगाउने। यदि हामीले त्यसमा अब के त भन्दाखेरि ए अर बी नभनिकन ए एन्ड बी भन्नु पर्यो भने त्यति बेला चाहिँ हामीले एडिसन थ्योरम लाउन मिल्दैन। त्यति बेला हामीले चाहिँ के त भन्दाखेरि मल्टिप्लिकेसन थ्योरम लाउनु पर्छ। ए एन्ड बी को मतलब त्यसो भए के त भन्दाखेरि ए र बी भन्ने दुईटा इभेन्ट या सेट के त भन्दाखेरि एउटा सँगै अर्को पनि आउने भन्ने कन्डिसन लाउनु पर्यो। त्यो भनेपछि त्यहाँ के त भन्दाखेरि ए र बी इन्डिपेन्डेन्ट छ कि छैन, या इन्डिपेन्डेन्ट छ भने एक किसिमको फर्मुला, इन्डिपेन्डेन्ट छैन भने अर्को किसिमको हामीले मल्टिप्लिकेसन थ्योरम लाउनु पर्छ हैन। यो त भयो अहिलेको लागि हाम्रो एडिसन र मल्टिप्लिकेसन। अब त्यसो भए एडिसन थ्योरममा के हुन्छ त भन्दाखेरि यदि ए र बी नन ओभरल्यापिङ केस छ र एउटा भयो भने अर्को नहुने केस डिफाइन हुन्छ भने त्यो कन्डिसनमा हामीले के त भन्दाखेरि प्रोबेबिलिटी अफ ए र अर बी भनेर भन्ने बित्तिकै तिनीहरूको दुईटाको समको रूपमा हामीले प्रेजेन्ट गर्न सक्छौँ। प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी को रूपमा हामी प्रेजेन्ट गर्न सक्छौँ। यसमा जतिसुकै इभेन्टहरू थपिँदै गए पनि जस्ट हामीले यसमा चाहिँ के त भन्दाखेरि एड गर्दै गए पुग्छ। मतलब प्लस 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 गर्दै गए पुग्छ। प्रोबेबिलिटी अफ ए अर बी अर सी अर डी अर जतिसुकै अर भए पनि त्यहाँ हामीले पछि लेख्ने बेलामा चाहिँ के त प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी प्लस प्रोबेबिलिटी अफ सी प्लस गरेर प्लस फेरि प्लस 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 जतिवटा इभेन्ट छ त्यतिवटा प्लसलाई जस्ट सिक्वेन्सियली एड गर्दै गए पुग्छ। यो कन्डिसन के हो त, यसमा एउटा भयो भने अर्को नहुने भन्ने केस डिफाइन हुनुपर्छ। एक्जाम्पलको लागि कस्तो भन्दाखेरि जस्तो एक्जाम्पलको लागि हामीले एउटा अब प्याक अफ कार्डबाट एउटा कार्ड तान्यौँ, एउटा मात्रै हैन, तर त्यहाँ हामीले कन्डिसन कस्तो डिफाइन गर्यौँ त भन्दाखेरि किङ अर क्विन भनेर डिफाइन गर्यौँ। आउने चाहिँ कुराहरू चाहिँ दुईटा हुन सक्ने भन्ने कुरा डिफाइन गर्यौँ भने प्रोबेबिलिटी अफ किङ अर क्विन भन्ने बित्तिकै हामीले के गर्नुपर्छ त, किङ र क्विन त दुवै सँगै हुन्छ कि हुँदैन पहिला हेर्न पर्यो। एउटा मात्रै निकालेको छ त्यसैले दुवैसँगै हुने त कुरै आएन। त्यसो भएपछि अब हाम्रो केसमा के त ए भयो किङ भयो भने क्विन हुँदैन, क्विन भयो भने किङ हुँदैन। त्यो कन्डिसनलाई हामीले चाहिँ के त भन्दाखेरि म्युचुअल एक्सक्लुसिभ भन्न पर्यो। त्यो कन्डिसनमा हामीले के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि प्रोबेबिलिटी अफ ए अथवा किङ र प्लस प्रोबेबिलिटी अफ बी अथवा क्विन त्यसलाई हामीले एड गर्दै गएपछि त्यसको रिजल्ट आउँछ। र यसमा यो केसलाई चाहिँ के त भन्दाखेरि हामीले म्युचुअल एक्सक्लुसिभ केस भनेर एडिसन थ्योरम लाउँछौँ। तर अब यसमा अलि एक्जाम्पल फरक गरौँ। किङ अर क्विन नभनिकन किङ अर हर्ट अथवा किङ अर स्पेड अथवा किङ अर डायमन्ड यसरी भन्यो भने जुन चाहिँ केसमा के त भन्दाखेरि ओभरल्यापिङ कन्डिसन डिफाइन भयो। जस्तो एक्जाम्पलको लागि किङ अफ स्पेड पनि हुन्छ, किङ अफ हर्ट पनि हुन्छ, किङ अफ हामीले के त भन्दाखेरि अब के त भन्दाखेरि हर्ट डायमन्ड स्पेड या क्लब सबै चारैवटामा किङ एक्जिस्ट गर्छ। त्यस्तो कन्डिसन भएपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि किङ अर स्पेड भन्यो भने प्रोबेबिलिटी अफ किङ प्लस प्रोबेबिलिटी अफ क्विन, अब त्यहाँ स्पेड अलग अलग निकाल्यो। यदि त्यो म्युचुअली एक्सक्लुसिभ भइदिएको भए हामीले त्यो दुईटा एडअप गरे पुग्थ्यो। तर अब यहाँ म्युचुअली एक्सक्लुसिभ नहुने बित्तिकै के त भन्दाखेरि हामीले तिनीहरूको इन्टरसेक्सन पार्टको पनि प्रोबेबिलिटी घटाउनु पर्छ। त्यो चाहिँ कन्डिसन हाम्रो सेकेन्ड टाइप अफ एडिसन थ्योरममा पर्छ। म्युचुअली एक्सक्लुसिभ भएको भए जस्ट हामीले एड गरे पुग्थ्यो। तर म्युचुअली एक्सक्लुसिभ नहुने बित्तिकै हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यहाँ इन्टरसेक्सन पार्टलाई घटाउनु पर्यो। भनेपछि अहिलेको कन्डिसनमा जुन किङ र स्पेडको हामीले कुरा गरेका थियौँ
त्यसमा के त भन्दाखेरि किङ अफ स्पेड चाहिँ हामीले प्रोबेबिलिटी घटाइदिनु पर्यो भनेपछि यहाँ 1/4 प्लस 1/13 सरी 1/4 अरे 4/52 प्लस 13/52 माइनस अनि फेरि 1/52 भनेर हामीले यसमा लेख्न पर्ने हुन्छ त्यसो भएपछि यो कन्डिसनलाई चाहिँ हामी नन म्युचुअल एक्सक्लुसिभ केस भनेर भन्छौँ र अब यसमा र ऐकोमा यो इभेन्टहरू थप्दै जानेमा के फरक त भन्दाखेरि इभेन्टहरू थप्दै जानेमा म्युचुअल एक्सक्लुसिभ केस भयो भने जस्ट हामीले जतिवटा इभेन्ट छ त्यतिवटा एड गरे पुग्छ प्रोबेबिलिटीहरू भने यहाँ चाहिँ के त भन्दाखेरि एड गरेर मात्रै पुग्दैन कुन कन्डिसनमा एड गर्ने भन्ने पनि जान्न पर्यो भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रोबेबिलिटी अफ ए अर बी अर सी अर डी हुँदै गयो भने त्यसमा चाहिँ के गर्नुपर्छ हामीले त्यसमा चाहिँ यो एड गर्दाखेरि पहिला प्लस साइन अनि माइनस साइन फेरि प्लस साइन अल्टरनेटमा लाउँदै जानुपर्छ सिंगल इभेन्टहरूलाई हामीले प्लस साइन लगाउनु पर्यो त्यसपछि 2 इभेन्टलाई फेरि माइनस साइन लगाउनु पर्यो 3 इभेन्टलाई फेरि प्लस साइन लगाउनु पर्यो 4 इभेन्टलाई फेरि माइनस साइन लगाउनु पर्यो त्यसरी इभेन्टहरूको केसमा कसरी आउँछ त्यसको कम्बिनेसन अनुसार हामीले चाहिँ के त भन्दाखेरि प्लस र माइनस लगाउनु पर्छ भन्नाले कस्तो त यदि हामीले यहाँ तीनटा इभेन्टको कुरा गर्यौं ए अर बी अर सी भयो भने प्रोबेबिलिटी अफ ए युनियन बी युनियन सी भयो त्यो कन्डिसनमा सिंगल इभेन्टको केसहरु चाहिँ सबै एड भयो दुईवटा इभेन्ट कन्सिडर गरेको यो केसहरु चाहिँ सबै हामीले चाहिँ के त भन्दाखेरि सबट्र्याक्टको रूपमा राख्यौं भने तीनटा इभेन्टको केसमा फेरि हामीले एड गर्यौं र यसै गरी अब चारवटा इभेन्ट लिएको भए यसमा हाम्रो यो तीनटा इभेन्टको पनि सबै कम्बिनेसन राख्नुपर्छ प्लसमा फेरि चारवटा इभेन्टमा आएर माइनस राख्नुपर्छ यसरी हामीले चाहिँ के त भन्दाखेरि प्लस माइनस गरेर चेन्ज गर्दै जानुपर्छ यसलाई नै हामी के त भन्दाखेरि एडिसन थ्योरम भनेर भन्छौं र यो म्युचुअल एक्सक्लुसिभको अब कसैले मलाई एउटा एक्जाम्पल दिन सक्नुहुन्छ म्युचुअल एक्सक्लुसिभ र नन म्युचुअल एक्सक्लुसिभको एक्जाम्पल चाहियो मलाई ल म नाम लिऊ है त ल अञ्जलीजी अञ्जली कर्ण तपाई भन्नुस् त मलाई म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स एउटा एक्जाम्पल दिन सक्नुहुन्छ एउटा भएपछि अर्को नहुने अञ्जली कर्ण रेस्पोन्स त गर्नुस् आउँदैन भने केही फरक पर्दैन आउँदैन भने आउँदैन भन्नुस् केही फरक पर्दैन जस्ट रेस्पोन्ड अञ्जली जी छैन एब्सेन्ट गर्ने हो पछि एटेन्डेन्समा यहाँ प्रेजेन्ट हुँदैमा मैले प्रेजेन्ट गर्दिन है त्यो कुरा याद राख्नु के भयो तपाईको के रेस्पोन्स आवाज आइरहेको छैन मेरो एकछिन है आइरहेछ सर आइरहेछ यहाँ उल्ले के रेस्पोन्स रिप्लाई अन द कन्भर्स उल्ले रिप्लाई भनेर मेसेन्जर त्यो के गरिरहेछ स्टार्टेड यसमा माइक्रोफोन अन भइरहेको छैन सर प्रब्लम छ अरे ओके इट इज नट अ प्रब्लम तपाईलाई नेक्स्ट टाइम सोधौँला अनुपजी तपाईलाई भन्नुस् त अनुप श्रेष्ठ यस सर यस मलाई तपाईले एकचोटी म्युचुअल एक्सक्लुसिभ इभेन्टको एउटा एक्जाम्पल दिनु पर्यो जस्तो भयो हेड आउँदाखेरि टेल नआउने अर्को चाहिँ एक्जाम्पल दिनुस् त सिम्पल भयो धेरै सिम्पल भयो के त्यो तासमा गर्दा कार्ड्समा गर्दाखेरि एकचोटि किङ पर्दाखेरि त्यही टाइममा क्वीन पर्दैन अर्को अर्को यो पनि सिम्पलै भयो के अरे अब एकछिन सर एक्जाम्पल भनौँ एउटा फोनले तपाईले कसैलाई डायल गर्दाखेरि त्यो फोन उठ्ने या नउठ्ने हैन उठ्यो भने पनि एउटा भयो उठ्यो भने नउठ्ने केस त सँगै हुँदै हुँदैन सिम्पल एक्जाम्पल त्यसरी अब यो हामीले सबै त्यो तासमै या लुडोमै या डाइसमै कन्सिडर गरेर रेस्पोन्स गर्नुपर्छ भन्ने चाहिँ छैन है थ्यांक यू अब नेक्स्ट अब असीम तपाई भन्नुस् त म्युचुअली एक्सक्लुसिभ नहुने केस जुन चाहिँ सँगै पनि हुन सक्ने केस सर हजुर कुनै पनि यस्तो इभेन्टको एक्जाम्पल दिनुस् जसमा चाहिँ के त भन्दाखेरि दुवै एकैचोटि हुन सक्छ
अब ढोका खोल्ने सर, ढोका खोल्न पनि सक्छ नखोल्न पनि सक्छ। होइन त्यो त म्युचुअली एक्सक्लुसिभ भयो। म्युचुअली एक्सक्लुसिभ नहुने केस चाहिएको मलाई। धेरै सिम्पल मतलब दुईटा इभेन्टको सँगै कुरा गर्न पर्यो तपाईँले यहाँ, होइन? एकचोटि काम गर्दाखेरि दुईटा आउटकमको मात्रै कुरा भएन कि, दुईटा इभेन्ट सँगै हुने कुरा भयो। जस्तो इक्जाम्पलको लागि तपाईँले दुईटा सब्जेक्ट जाँच दिनुभयो, दुवै सब्जेक्टमा अब एउटा सब्जेक्टमा पास हुनु पनि सक्छ, दुवै सब्जेक्टमा पास हुनु पनि सक्छ, होइन? त्यो भनेको पनि एक किसिमको नन म्युचुअल एक्सक्लुसिभ भयो। किनभने एमा पास भयो, बीमा पास भयो, ए र बी दुवैमा पास भयो केस भयो, होइन? त्यसो भएको मतलब भनेपछि दुवैमा पास भयो भन्ने बित्तिकै त त्यो त अब एमा पास भएर बीमा हुँदै नहुने या बीमा भएपछि एमा हुँदै नहुने भन्ने त डिफाइन हुँदैन। त्यस्तो केसलाई चाहिँ हामी नन म्युचुअल एक्सक्लुसिभ केस भनेर भन्छौँ। ठिक छ? अब यसैमा पनि अब एउटा भयो अर्कोमा नहुने भइदियो भने चाहिँ त्यसलाई फेरि म्युचुअल एक्सक्लुसिभमा राख्न लान पर्छ। ल यो त भयो हाम्रो म्युचुअल एक्सक्लुसिभ र नन म्युचुअल एक्सक्लुसिभको कन्डिसनमा एडिसन थ्योरम लाउने। अब यसको हिसाब त त्यति इम्पोर्टेन्ट होइन, तपाईँलाई हिसाब पछि नै आउँछ फेरि। अब यसपछि मल्टिप्लिकेटिभ थ्योरम। मल्टिप्लिकेटिभ थ्योरमलाई अर्को किसिमले भन्दाखेरि कम्पाउन्ड प्रोबेबिलिटी पनि भन्छ। कम्पाउन्ड प्रोबेबिलिटी भनेको के त भन्दाखेरि दुईटा इभेन्ट सँगै आउने केस भएकोले गर्दाखेरि त्यसलाई कम्पाउन्ड प्रोबेबिलिटी भनिएको। र सँगै आउँदाखेरि कस्तो त भन्दाखेरि दुईटा रिलेटेड पनि हुन सक्छ, नन रिलेटेड पनि हुन सक्छ, होइन? त्यस्तो नन रिलेटेड केसहरूमा हामीले के त भन्दाखेरि नन रिलेटेड केसहरू भयो भने त्यसलाई इन्डिपेन्डेन्ट भन्नु पर्यो, रिलेटेड केस भयो भने त्यसलाई हामी डिपेन्डेन्ट भन्छौँ। जस्तो इक्जाम्पलको लागि तपाईँले एउटा बाउलमा बल राख्यो, बल राखेपछि त्यो बल निकाल्यो, त्यसलाई पहिलो चाहिँ बल अब कस्तो कलरको आयो भनेर रेकर्ड राख्यो, फेरि त्यसलाई त्यहाँ फर्कायो, फेरि निकाल्दाखेरि त्यो सेम कलरको आउनुपर्छ भन्ने त छैन, अर्को कलर पनि आउन सक्छ, होइन? त्यस्तो अर्को कलर निस्किने चान्स चाहिँ पहिलोले केही इफेक्ट गर्यो त गरेन। किन भन्दाखेरि त्यहाँ त बल त्यही नै रहेको छ, जति छ त्यति, किनभने हामीले फर्कायौँ। यदि त्यो नफर्काएको भए चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि दोस्रो पटक बल निकाल्दाखेरि चाहिँ त्यो बलको दोस्रो पटक निकालेको बलको चाहिँ प्रोबेबिलिटी चेन्ज हुन्छ, किन टोटल नम्बर अफ केसै चेन्ज हुन्छ। त्यसैले गर्दाखेरि त्यो कन्डिसनलाई चाहिँ हामी डिपेन्डेन्ट केस भन्नु पर्यो। अब त्यसो भए इन्डिपेन्डेन्ट केसमा चाहिँ जहिले पनि हामीले यो मल्टिप्लिकेटिभ थ्योरम लाउँदाखेरि धेरै सजिलो छ। इन्डिपेन्डेन्ट केसमा हामीले मल्टिप्लिकेटिभ थ्योरम लाउँदाखेरि अब ए एन्ड बी भन्ने बित्तिकै या ए इन्टरसेक्सन बी भन्यो भने हामीले प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी भनेर लेख्न सक्छौँ। यसमा जतिसुकै थपिँदै गए पनि हामीले जस्ट मल्टिप्लाईको साइनमा राख्दै गए पुग्छ। तर जब त्यो ए र बी इन्डिपेन्डेन्ट नभएर डिपेन्डेन्ट भइदिन्छ, मतलब एउटा बल निकाल्यो त्यहाँ चाहिँ बल फर्काएन भने बल चेन्ज हुँदै जान्छ, त्यो काउन्ट चेन्ज हुँदै जान्छ, त्यो कन्डिसनमा दोस्रो इभेन्टलाई चाहिँ हामीले प्रेजेन्ट गर्ने बेलामा प्रोबेबिलिटी अफ बी मात्रै भनेर प्रेजेन्ट गर्न चाहिँ पाइँदैन। भने बुझ्नुभयो होइन? यहाँ माथि हामीले प्रोबेबिलिटी अफ ए र इन्टु प्रोबेबिलिटी अफ बी भनेर लेखेका छौँ, यहाँ चाहिँ दोस्रो केसमा गएपछि त्यसलाई प्रोबेबिलिटी अफ बी भनेर मात्रै लेख्न पाइएन। त्यस्तो कन्डिसनमा हामीले प्रोबेबिलिटी अफ बी बाई ए या प्रोबेबिलिटी अफ ए बाई बी भनेर लेख्न पर्छ। त्यसलाई नै हामी के भन्छौँ त त्यसो भए भन्दाखेरि त्यसलाई हामी कन्डिसनल प्रोबेबिलिटी भनेर भन्छौँ। कन्डिसनल प्रोबेबिलिटी भनेको त्यसो भए के त, एउटा इभेन्ट भइसकेपछि दोस्रो इभेन्ट हुँदाखेरि पहिलो इभेन्टले दोस्रो इभेन्टको प्रोबेबिलिटीमा चेन्ज गर्छ भने त्यो चेन्ज गरिने प्रोबेबिलिटीको कन्डिसन प्रेजेन्ट गरेर लेखिने सिम्बोललाई नै हामी कन्डिसनल प्रोबेबिलिटी भनेर भन्छौँ, या सिचुएसनलाई हामी कन्डिसनल प्रोबेबिलिटी भनेर भन्छौँ। र यहाँ प्रोबेबिलिटी अफ ए बाई बी भनेको के त, बी भन्ने इभेन्ट पहिला भइसकेको छ, ए भन्ने अहिले हुँदैछ भन्ने कुरा भयो भने यो डिनोमिनेटरमा जुन चाहिँ लेखिन्छ होइन, तल लेखिएको केसलाई चाहिँ पहिला भइसकेको रूपमा लिनुपर्छ र माथि लेखेको केस चाहिँ करेन्टली ह्यापनिङको रूपमा लिनुपर्छ। भन्नाले हामीले लेख्ने बेलामा त्यसो भए कसरी लेख्ने त, कन्डिसनल प्रोबेबिलिटी अफ इभेन्ट बी गिभन द्याट ए हेज अलरेडी ह्यापन भनेर भन्नु पर्यो। यो केस, यो मैले जुन सेलेक्ट गरेको छु, यो सेलेक्ट गरेको पार्ट चाहिँ के हो त, प्रोबेबिलिटी अफ बी बाई ए भन्ने मिनिङ लाग्छ भने यसलाई प्रोबेबिलिटी अफ ए बाई बी भन्यो भने के गर्नुपर्छ त, हामीले कन्डिसनल प्रोबेबिलिटी अफ इभेन्ट ए गिभन द्याट बी हेज अलरेडी ह्यापन भनेर लेख्नुपर्छ। यो चाहिँ तपाईँहरूले +2 मा यदि प्रोबेबिलिटी पढाएको छ भने नपढेको थ्योरममा पर्छ। यो डिपेन्डेन्ट इभेन्ट्सको लागि मल्टिप्लिकेटिभ थ्योरम चाहिँ +2 मा पढेको छैन, इन्डिपेन्डेन्ट चाहिँ पढाएको छ। यो ए इन्टु बी इन्टु सी को केस चाहिँ हामीले पढाएको छौँ।
यो कन्डिसन चाहिँ पढेको छैन र यो कन्डिसनमा त्यसो भए अब इभेन्ट थप्दै जाने हो भने के हुन्छ त मतलब अघि जस्तो यहाँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी नै गर्ने हो भने के गर्नुपर्छ त यहाँ तल देखाइएको छ ए इन्टरसेक्सन बीमा सबैभन्दा पहिला हुनेमा चाहिँ केही पनि गर्न परेन डिनोमिनेटर राख्न परेन दोस्रो हुने केसमा त्योभन्दा अगाडिकोलाई चाहिँ डिनोमिनेटरमा राख्न पर्यो र अहिलेको करेन्ट ह्यापनिङ भयो तेस्रोमा जाने बेलामा त त्यो अगाडिको दुवैलाई राख्न पर्यो त्यो पनि इन्टरसेक्सनमा चारवटा भयो भने फेरि तिनैवटालाई राख्नुपर्छ माथि चाहिँ चौथो आउँछ त्यसरी लेख्ने केस भएपछि यसलाई चाहिँ हाम्रो के त भन्दाखेरि हिसाब गर्ने बेलामा चाहिँ अलिकति कम्प्लिकेटेड पार्ट यसले प्रेजेन्ट गर्छ काम गर्ने बेलामा चाहिँ अघि के भएको थियो भनेर चाहिँ हेर्न पर्ने कन्डिसन रहन्छ ठिक छ अब त्यसो भएपछि यसमा काम गर्न धेरै गाह्रो हो त होइन यो काम गर्न धेरै नै सजिलो हुन्छ अहिलेको मल्टिप्लिकेटिभ थ्योरममा जुन अहिलेको सिंगल इन्डिपेन्डेन्ट इभेन्ट्सहरूको केस थियो त्यसै गरी यहाँ पनि डिपेन्डेन्ट इभेन्ट्समा पनि त्यही केस डिपेन्डेन्सी मात्रै चेक गर्न पर्यो डिपेन्डेन्सी छैन भने त केही प्रब्लम भएन डिपेन्डेन्सी छ भने हामीले त्यसमा काम गर्न चाहिँ सर त्यो सोच्नुपर्छ हजुर हजुर भन्नुहोस् पी ब्र्याकेट बी बाई ए भनेको पिबी अपन पिए हो कि त्यो नम्बर मात्र डिभाइड गर्ने हो होइन त्यहाँ नम्बर सम्बर केही डिभाइड हुँदैन म भन्दैछु एकछिन कुरा आएकै छैन मैले यहाँ सिम्बोल मात्रै कुरा गर्दैछु अहिलेलाई सिम्बोल पछि त्यसको भ्यालु कसरी लेख्ने त भन्नै बाँकी छ मैले त जस्ट यो लेख्दाखेरि पिए अनि पिबी बाई ए पिसी बाई ए इन्टरसेक्सन बी भनेर मात्रै कुरा गर्दैछु यहाँ मैले त्यसलाई लेख्ने कसरी भन्ने त यहाँ आउँदैछु म है यसमा हामीले सपोज एक्जाम्पलको लागि पी ब्राकेटमा ए भनेर लेख्यौँ भने होइन ए भनेर लेख्यौँ भने त्यो त केही प्रब्लमै भएन इज इक्वल टु एम बाई एन भयो हाम्रो यो त हाम्रो पहिलो प्रोबेबिलिटीको डेफिनेसन सकियो होइन अब त्यसपछि प्रोबेबिलिटी अफ हामीले के त भन्दाखेरि अब बी अनि बाई ए भनेर हामीले लेख्यौँ भने त्यहाँ हाम्रो केसमा के भयो त भन्दाखेरि यो कन्डिसनमा डिफाइन गर्ने बित्तिकै यो भनेको के त भ्यालु कति हुन्छ त यसको भन्दाखेरि हाम्रो सिम्पल रूपमा यो मल्टिप्लिकेटिभ थ्योरमकै कन्सेप्टबाट आउँछ के त भन्दाखेरि प्रोबेबिलिटी अफ होइन एकछिन है ब्र्याकेटभित्र प्रोबेबिलिटी अफ ए अनि पछि एन्ड बी यो चाहिँ न्युमिनेटरमा रहन्छ डिभाइडेड बाई अब प्रोबेबिलिटी अफ यहाँ चाहिँ पी को सरी प्रोबेबिलिटी अफ ए को रूपमा रहन्छ यदि यसको न्युमेरिकल भ्यालु नै हामीलाई चाहिन्छ भने यसरी निकाल्नुपर्छ भनेको के त भन्दाखेरि प्रोबेबिलिटी अफ बी बाई ए भन्ने बित्तिकै हामीले लेख्ने बेला एक्सपेन्सनको फर्ममा लेख्दाखेरि चाहिँ के त माथि चाहिँ यो मल्टिप्लिकेटिभ थ्योरमबाट जे भ्यालु आएछ त्यो लेख्नु पर्यो होइन र दोस्रो तल गएर चाहिँ पहिला भएको प्रोबेबिलिटीको इभेन्टको प्रोबेबिलिटीको डिनोमिनेटरमा राख्न ल्याउनुपर्छ यहाँ माथि जस्तो सोझै एम बाई एन चाहिँ हुँदैन यसमा हामीले गर्नु पर्यो जस्तो एक्जाम्पलको लागि अब तपाईँसँग यहाँ हामीसँग सपोज एक्जाम्पलको लागि 5वटा रेड बल छ भनौँ होइन र अनि पछि हामीले के त भन्दाखेरि 3वटा व्हाइट बल छ भनौँ हो यसरी गरिसकेपछि पहिलो बल चाहिँ फर्स्ट चाहिँ मैले रेड सेलेक्ट गरेँ ठिक छ तर अब यसमा मैले अब के गर्न पर्यो त भन्दाखेरि फर्स्ट रेड सेलेक्ट गरिसकेपछि अब मैले के गर्न सक्छु त भन्दाखेरि यो माथिको थ्योरम जहिले पनि लाउनु पर्छ कि पर्दैन भन्ने कुरा भन्दैछु म अब सेकेन्डमा आएर मैले के गर्न पर्यो त भन्दाखेरि यसमा अब सेकेन्डमा आएर मैले चाहिँ होइन सेकेन्डमा आएर चाहिँ मैले व्हाइट सेलेक्ट गर्नु पर्यो यो प्रोबेबिलिटीलाई मैले कसरी प्रेजेन्ट गर्ने त अब भन्दाखेरि फर्स्ट रेडको प्रोबेबिलिटी कति हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ पहिलो रेड चाहिँ हाम्रो कति हुन्छ यो केस चाहिँ हामीले पहिला भन्नु पर्यो होइन रेडको प्रोबेबिलिटी चाहिँ हाम्रो कति छ त रेडको डाइरेक्ट प्रोबेबिलिटी चाहिँ हाम्रो इज इक्वल टु एम बाई एन भन्ने बित्तिकै 5/8 भयो ओके होइन 5/8 को रूपमा रहेको छ ओके होइन त्यसै गरी अब व्हाइटको प्रोबेबिलिटी सिम्पल रूपमा लिएको भए त 3/5 हुन्थ्यो तर अब हामीले के भन्यौँ त भन्दाखेरि यो र यो दुवै सँगै हुन्छ भनेर भन्दाखेरि एन्ड भनेर यहाँ बिचमा प्रेजेन्ट हुन्छ र एन्ड भनेर आउने बित्तिकै हामीले लेख्नु पर्यो के त भन्दाखेरि प्रोबेबिलिटी अफ अब यहाँ एकछिन है प्रोबेबिलिटी अफ यसमा लेख्दाखेरि अब रेड इन्टरसेक्सन अथवा यहाँ इन्टरसेक्सन सिम्बोल आएन यसमा म एन्डै लेख्छु है एन्ड रेड एन्ड व्हाइटको रूपमा मैले डिफाइन गरेँ होइन रेड एन्ड व्हाइटको रूपमा मैले डिफाइन गर्ने बित्तिकै अब यसको भ्यालु कति हुन्छ त भन्दाखेरि मैले लेख्दाखेरि फर्मुला अनुसार के गर्नु पर्यो प्रोबेबिलिटी अफ रेडको रूपमा लेख्नु पर्यो
हैन प्रोबेबिलिटी अफ रेडको रूपमा लेख्नु पर्यो र इन्टु अनि मैले के गर्नु पर्यो इन्टु प्रोबेबिलिटी अफ मैले लेख्दाखेरि अब व्हाइट गिभन रेडको रूपमा लेख्नु पर्यो हैन यसरी हामीले डिफाइन गर्नु पर्यो भनेपछि अब यसको भ्यालु लेख्दाखेरि के गर्ने त अब यसको भ्यालु लेख्दाखेरि मैले यसमा एकछिन है यसमा मैले के गर्न पर्यो त भन्दाखेरि यसमा एकछिन है यो अब भ्यालु राख्दाखेरि रेडको केसमा मैले 5/8 लेखेँ इन्टु अब व्हाइटको लेख्ने बेला के लेख्न आउने त व्हाइटको फेभरेबल केस भनेको तीनटै हो तर अब बाँकी रह्यो कति त त्यसो भए 3/7 अघि गुड किन भन्दाखेरि 7 बाँकी भयो त्यसैले मैले 3/7 लेख्न पर्छ यो 7 जुन कन्सिडर गरेको छ त्यो चाहिँ कारण के हो त रेड भइसकेको भयो हैन अब यसमा मैले यो व्हाइट नगरिकन यहाँ रेडै भइदिएको भए हैन रेडै भइदिएको भए यहाँ के हुन्छ त यहाँ मैले R1 हैन R1 भन्न पर्यो र यहाँ आएर फेरि मैले R को 2 भनेर भन्न पर्छ र रेड 1 को केसमा मैले फेरि यहाँ 1 गर्ने बेलामा त त्यही प्रब्लमै भएन यहाँ चाहिँ के हुन्छ त रेड को 2 को लिने बेलामा मैले चाहिँ यसमा रेड 1 को रेड 2 को रूपमा डिफाइन गर्ने बेलामा यसमा मैले लेख्ने बेलामा चाहिँ यहाँ त यो 4वटाको 4 यो चाहिँ चेन्ज हुन्छ तर केस चाहिँ चेन्ज भयो हैन यो दोस्रोमा डिनोमिनेटर चेन्ज हुने कन्डिसन नै यो कन्डिसनल प्रोबेबिलिटीको केस हो ठीक छ यो माथिको इफ इन केस तपाईलाई यो भ्यालु यो R2/R1 को प्रोबेबिलिटी निकाल मात्रै भनेर सोधेको छ भने चाहिँ हामीले अघि गरेको यो इन्टरसेक्सनको कन्डिसन जुन रेशियो छ त्यही मात्रै यसलाई यसको भ्यालु पहिल्यै दिएको हुन्छ यसको भ्यालु पनि पहिल्यै दिएको हुन्छ जस्ट तपाईले रेशियो मात्रै निकाल्दिए पुग्छ ल अब यसमा हिसाब गर्ने बेलामा त्यति यसरी कम्प्लिकेटेड त हुँदैन अलिकति सोच्नु पर्ने मात्रै हुन्छ भने अब एउटा दुईटा इन्डिपेन्डेन्सको रिलेसनहरु छ इन्डिपेन्डेन्स भनेको के त भन्दाखेरि यदि हामीले दुईटा इभेन्टलाई इन्डिपेन्डेन्ट मान्यो भने यसको कम्प्लिमेन्टरी केस या रेगुलर केसलाई सँगै राख्दाखेरि पनि इन्डिपेन्डेन्टै हुन्छ भन्ने कुरा चाहिँ यो रेशियोवाला एकछिन अझै भन्दिनु न हजुर फेरि एकचोटी भन्नुस् त तपाईको आवाज बुझिएन मैले रेशियोवाला एकछिन अझै भन्दिनु न सर हुन्छ रेशियो नभन्नुस् कन्डिसनल भन्नुस् है कन्डिसनल प्रोबेबिलिटी भनेको कस्तो त भन्दाखेरि दुईटा इभेन्ट यदि हुन्छ भने एउटा इभेन्टले अर्को इभेन्टलाई इफेक्ट गर्छ भने त्यो इफेक्ट गर्ने कन्डिसनमा हामीले के त भन्दाखेरि एउटा त्यो जुन चाहिँ इभेन्ट पहिला भएको हुन्छ त्यसलाई डिनोमिनेटरमा राखेर लेख्न पर्छ र डिनोमिनेटरमा राखेर लेख्ने सिम्बोलको रूपमा लेख्दाखेरि डिनोमिनेटरमा राख्न पर्छ र यो डिनोमिनेटरमा राखेको कन्डिसन यसरी प्रेजेन्ट गरियो भने त्यो गरिएको प्रेजेन्टलाई चाहिँ हामीले चाहिँ कन्डिसनल प्रोबेबिलिटी भनेर भन्ने हो र कन्डिसनल प्रोबेबिलिटी प्रेजेन्टेसन गर्दाखेरि जहिले पनि त्यो भन्दा लगत्तै अघि जुन चाहिँ भएको छ जसले त्यसलाई इफेक्ट गराएको छ त्यसलाई डिनोमिनेटरमा राख्न ल्याउने हो र राख्दाखेरि हामीले के गर्न पर्यो त भन्दाखेरि यसलाई लेख्दाखेरि हामीले सिम्पल रूपमा लेख्दाखेरि के गर्यौं त अघि भन्दाखेरि प्रोबेबिलिटी अफ ए मात्र लेख्दाखेरि सिम्पल रेशियोको रूपमा लेखेका थियौं भने यो कन्डिसनल प्रोबेबिलिटी रेशियोको b/a को रूपमा लेख्ने बेलामा चाहिँ हामीले के गर्न पर्यो त भन्दाखेरि न्युमरेटरमा राख्न जाने बेलामा चाहिँ 2/a एकैचोटी आउने कन्डिसनको भ्यालु र ए मात्रै आउने चाहिँ कन्डिसनको भ्यालु यो मैले के भनेको यो म अहिले एकछिनमा बुझाउँदै छु त्यो पनि बुझाउँछु म र यसमा यो चाहिँ मैले सिम्पल एक्जाम्पल चाहिँ के त भन्दाखेरि 5-3 यसरी कुरा गरे हैन अर्को एउटा एक्जाम्पल लिनु अब यसैलाई म तपाईलाई अलिकति फरक किसिमले एक्जाम्पल लिऊ जस्तो एक्जाम्पलको लागि तपाईलाई मैले एउटा यहाँ टेबल बनाउँछु है एउटा यस्तो खाले टेबल बनाउँछु र यो 3/3 को टेबल छ हैन 3/3 को टेबलमा यहाँ चाहिँ ए प्रेजेन्ट अथवा के भनौं त भन्दाखेरि मोबाइल बोक्ने हैन मोबाइल लिने र अर्को चाहिँ नो मोबाइल लिने र त्यसपछि अर्को चाहिँ ल्यापटप लिने र यसको अर्को केस चाहिँ नो ल्यापटप मैले दुईटा कन्डिसन डिफाइन गरे एउटा स्टुडेन्टले मोबाइल बोक्छ या बोक्दैन र ल्यापटप बोक्छ कि बोक्दैन भनेर हामीले डिफाइन गर्दाखेरि यसमा हामीले चाहिँ सपोज एक्जाम्पलको लागि यो ल्यापटप र मोबाइल दुवै बोक्ने स्टुडेन्ट 5 जना छ हैन ल्यापटप बोक्ने मोबाइल नबोक्ने स्टुडेन्ट 10 जना छ
हैन र त्यसै गरी अब हामीले के गर्नु पर्यो त भन्दाखेरि ल्यापटप नबोक्ने मोबाइल मात्रै बोक्ने चाहिँ अर्को 12 जना छ र त्यसै गरी अर्को चाहिँ के त भन्दाखेरि मोबाइल पनि नबोक्ने ल्यापटप पनि नबोक्ने एकजना मात्रै छ भने अब हामीले यसमा के गर्नु पर्यो त भन्दाखेरि यसमा हामीलाई अब एउटा स्टुडेन्टले ल्यापटप पनि बोक्छ मोबाइल पनि बोक्छ भनेर भन्यो भने त्यसको फेभरेबल केस कति त भन्दाखेरि यो 5 भयो हो यसलाई एक्सेलमा राख्छु तपाईलाई अझ मैले क्याल्कुलेसन पार्ट देखाउन सजिलो हुन्छ अनि कन्ट्रोल भी यसमा मैले के भयो त भन्दाखेरि यो 5 चाहिँ के भयो त यो मोबाइल पनि लिने ल्यापटप पनि लिने स्टुडेन्टको भयो हो भने अब मैले यहाँ सम क्याल्कुलेट गर्दै छु त्यसो भए एउटा स्टुडेन्टले ल्यापटप बोक्ने चान्स कति छ त एउटा स्टुडेन्टले ल्यापटप बोक्ने है ल्यापटप मोबाइलको वास्ता नगरिकन ल्यापटप बोक्ने चान्स कति छ ल भन्नुस् त कसैले यसमा ल्यापटप 15 छ 15/28 भयो ठीक छ 15/28 भने यहाँ चाहिँ के त मोबाइल पनि बोक्ने ल्यापटप पनि बोक्ने चाहिँ 5 भएपछि यो हामीले के त मोबाइल पनि ल्यापटप पनि बोक्ने केस चाहिँ यो इन्टरसेक्सन पार्ट भयो इन्टरसेक्सनको प्रोबेबिलिटी चाहिँ 5/28 भयो भने अब हामीले के त भन्दाखेरि त्यो मान्छेले मोबाइल बोक्छ ल्यापटप भने अब ल्यापटप चाहिँ बोक्दैन या बोक्दैन भन्ने कन्डिसन चाहिँ के छ भनेर चाहियो त्यो मान्छेले मोबाइल चाहिँ बोक्छ ल्यापटप बोक्दैन भन्ने कन्डिसन चाहिँ के छ भन्ने कुरा चाहियो भनेपछि मोबाइल बोक्नेहरुमा ल्यापटप नबोक्ने चाहिँ लिनु पर्यो भनेको बुझ्नु भयो हैन यसलाई नै कन्डिसनल प्रोबेबिलिटी भन्ने म फेरि भन्छु है अघिसम्म यो टेबलमा हाम्रो त्यति अर्थको कुरा भइरहेको थिएन दुईवटा कन्डिसन थियो अब मोबाइल भन्ने एउटा सेट थियो ल्यापटप भन्ने अर्को सेट थियो तर अब हामीले कुरा के गर्यौं त भन्दाखेरि एउटा कन्डिसनमा हुने बेलामा त्यो दुवैको हुने या नहुने केसलाई कुरा गर्यौं मोबाइल पनि बोक्ने ल्यापटप पनि बोक्ने चाहिँ 5/28 भनेर भनेका थियौं तर अब हामीलाई के चाहियो भने त्यो मान्छेले मोबाइल बोक्छ भनेर थाहा छ अब ल्यापटप नबोक्ने भन्ने चान्स के छ त भनेर क्वेशन भनेर भन्नु पर्यो भने त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो त मोबाइल बोक्नेहरुमा ल्यापटप नबोक्ने चान्स निकाल्नु पर्यो भनेपछि 12/17 हाम्रो आन्सर हुने भयो भने बुझ्नुभयो कन्डिसनल प्रोबेबिलिटीको यो चाहिँ अब मैले बाइ टेबलको रूपमा प्रेजेन्ट गरेको भयो अहिलेको एक्जाम्पलमा चाहिँ सिंगल इभेन्टको सिंगल सेटको रूपमा प्रेजेन्ट गरेको भयो दुईटा एक्जाम्पल यो दुई थरी किसिमकै एक्जाम्पल हो यसमध्ये दुवै एक्जाम्पलमा कुनै नबुझेको छ भने सोध्नु है म यसमा फेरि क्वेशन रेज गर्दै छु तपाईहरुलाई हजुर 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 सर यो कन्डिसनल प्रोबेबिलिटीमा जस्तै दुईटा इभेन्टहरु चाहिँ एकैचोटी हुन्छ है कन्डिसनलमा दुवै एकैचोटी हुन्छ र त्यो एकैचोटी हुँदाखेरि पनि एउटा चाहिँ त्यो अहिले हुने इभेन्टमा पहिला भइसकेको केस चाहिँ त्यसले इफेक्ट गर्छ कन्डिसनल इभेन्ट भनेको कस्तो त भन्दाखेरि दुईटा इभेन्ट हुनु पर्यो दुईटा इभेन्टमा एउटा इभेन्ट चाहिँ पहिला अहिले हुने इभेन्टलाई इफेक्ट गर्ने गरी भइसक्या हुनु पर्यो एक अर्कामा डिपेन्ड गरेर मतलब इफेक्ट गर्ने डिपेन्डेन्ट हुनु पर्यो जस्तो अहिलेको एक्जाम्पल मैले भनेकोमा मोबाइल बोक्ने मान्छेले ल्यापटप नबोक्ने चान्स कति छ भनेर भन्यो भने 12/17 भनेर जुन हामीले भन्न पर्यो त्यो केस चाहिँ हाम्रो के त भन्दाखेरि अब कन्डिसनल भयो त्यहाँ चाहिँ मोबाइल बोक्छ भन्ने हामीलाई पहिल्यै थाहा भइसक्यो र मतलब मोबाइल बोक्ने इभेन्ट त भइसक्यो अब ल्यापटप नबोक्ने इभेन्ट चाहिँ हुँदैछ अहिले बुझ्नुभयो हैन ल अरु कसैको के क्वेशन छैन सर एक्चुअली कार्ड वाला एक्जाम्पलमा बुझाइदिनु न कार्ड वाला एक्जाम्पलमा ल कार्ड वाला एक्जाम्पल चाहियो तपाईलाई त्यहाँ बुकमा भएको एक्जाम्पल भन्नु पर्ने कि कुन चाहिँ भन्नु पर्ने जुन हैन जसले अलि बुझ्ने गरेर के यसको हुन्छ हुन्छ अब त्यसो भए अब जस्तो एक्जाम्पलको लागि तपाईलाई म एउटा कार्डको बित्ता ल्याउँ हैन एउटा तासहरुको सेट ल्याउँ एउटा तासहरु सेट लिँदाखेरि हामीसँग के हुन्छ त भन्दाखेरि 13 वटा अर्को पनि 13 वटा फेरि पनि 13 वटा अर्को पनि 13 वटा हुन्छ हो र मैले तपाईलाई के त भन्दाखेरि अब एउटा तास ताने त्यसमा चाहिँ किङ आयो भएन अब फेरि तास तान्छु तर त्यो किङ चाहिँ मैले त्यहाँ राखेको छैन फर्काएको छैन भनेपछि यहाँ बाँकी के रह्यो त यहाँ भएको केसमा हाम्रो केसमा किङ चाहिँ के भयो एउटा कम भइसक्यो
अब दोस्रो पटक तान्ने बेलामा हैन दोस्रो पटक तान्ने बेलामा त्यहाँ जम्मा जम्मी यो 52 पत्ती जुन तास थियो त्यसमा कतिवटा बाँकी रह्यो त 51 पत्ती बाँकी रह्यो हो यसमा 51 पत्तीमा त्यसमा कुनै पनि अरु किङ बाहेक अरु आउने चान्स चाहिँ कति हुन्छ त न्युमरेटरमा 4 डिनोमिनेटरमा 51 हुन्छ ओके हैन यो किङको प्रोबेबिलिटी चाहिँ कति हुन्थ्यो त हाम्रो केसमा हेर्ने बेलामा किङको प्रोबेबिलिटी चाहिँ हाम्रो 4/52 हुन्थ्यो तर अरु कसैको अब यहाँ चाहिँ मैले के भने त भन्दाखेरि अरु कसैको हैन प्रोबेबिलिटी अफ अदर्स हो गिवन दैट k is selected हो यो कन्डिसन भनेको चाहिँ कति हुने भयो त 4/51 हुने भयो एउटा मात्रै किनभने अदर्स भनेको त्यहाँ क्वीन पनि हुन सक्छ क्वीन पनि 4 वटै हुन्छ त्यसमा जम्मा जम्मी 51 वटा छ अब तर अब प्रब्लम के आयो त भन्दाखेरि यस्तो कन्डिसनमा यो 4 भनेको त त्यसको आफ्नो करेन्ट काउन्ट हो तर यो 51 भनेको के त 51 भनेको चाहिँ यो 52 मा मैले यो किङ एउटा निकाल्दिए त्यसको कारणले गर्दाखेरि यो 51 भएको हैन तर अब फेरि यसैलाई अलिकति फरक गरेर प्रोबेबिलिटी अफ सेकेन्ड किङ हैन सेकेन्ड किङ निकाल्यो k2 निकाल्यो तर गिवन दैट पहिलाको किङ चाहिँ भइसकेको छ भनेर मैले लेखे भनेपछि किङ फर्स्ट केसमा एउटा किङ निकालिसकेको छ अब दोस्रो पटक तान्दाखेरि पनि किङै आउने चान्स कति छ त भन्दाखेरि यहाँ अहिले त जम्मा जम्मी किङ 3 वटा बाँकी छ हैन त्यसमा कतिवटामा त त्यो त भन्दाखेरि 51 वटामा भनेर मैले भन्नु पर्यो ओके हैन यो कन्सेप्ट बुझेको हो फेरि भन्नु मैले फेरि भन्न पर्छ अनि फेरि भन्छु यो कन्सेप्ट नबुझिकन यो भन्दा पछाडीको पार्ट मैले भन्न मिल्दैन बुझे सर फेरि भन्दिनु सर एकचोटी फेरि भन्दिनु प्रोबेबिलिटी अफ गेटिङ स्पिड भने एकछिन है त्यो क्वालिटी के भन्नुभयो कहिले के भन्नुभयो प्रोबेबिलिटी अफ गेटिङ स्पिड ए यो दोस्रो यो चाहिँ हो सोधेको हजुर त्यो अदर स्ल्याश के 4/51 कस्तो मैले के भने त भन्दाखेरि अब किङ बाहेक अरु कुनै तास निकाल्ने केसमा जस्तो अदर्स भनेको केसमा मैले चाहिँ क्वीन भनेर भने हैन क्वीन निकाल्ने प्रोबेबिलिटी कति त 4 वटा क्वीन हुन्छ त्यसमा 51 वटा हुने भनेर भनेको के त्यो अदर्स चाहिँ जस्ट मैले त्यहाँ नाम नदिएको भएर मात्रै अदर्स लेखेको हो त्यो अल अदर्सको रूपमा डिफाइन गरेको होइन अल अदर्स भन्यो भने त त्यो त फेरि गएर तपाईले के गर्नुपर्छ त भन्दाखेरि 48 राख्न जानुपर्छ अरु केही ल त्यसो भए म अब इन्डिपेन्डेन्ट इभेन्टको स्पिड सोध्यो के हुन्छ सर हजुर स्पिड अब प्रोबेबिलिटी अफ गेटिङ स्पिड भनेर सोध्यो भने किङ निकालिसक्यो फेरि एकचोटि भन्नु बुझिएन सर त्यो प्रोबेबिलिटी अफ किङ निकाल्यो हैन अब त्यसपछि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ स्पिड भनेर सोध्यो भने के हुन्छ सर मतलब त्यसमा कमन हुन्छ नि त त्यसमा केही प्रब्लम भएन नि तपाईले सबैभन्दा पहिला यहाँ त के गर्नु पर्यो त भन्दाखेरि दुईटा केस डिफाइन गर्नुपर्ने हुन्छ दुईटा केस भन्नाले कस्तो त भन्दाखेरि एउटा केस त किङको कुरा आयो हैन अर्को चीज तपाईको स्पेडको कुरा आयो हैन स्पेडको कुरा आइसकेपछि फेरि किङ अफ स्पेड पनि रहन्छ हैन त्यसो भएपछि यहाँ तपाईले प्रोबेबिलिटी हिसाब गर्ने बेलामा के हुन्छ त भन्दाखेरि किङ र स्पेडमा सिमुल्टेनियस हुने भनेपछि कस्तो गर्न पर्यो त भन्दाखेरि यो त डिपेन्डेन्ट केस पनि हुन्छ र त्यसमा फेरि ओभरल्यापिङ केस पनि हुन्छ भनेको कस्तो त भन्दाखेरि सबैभन्दा पहिला किङ निकाल्नु पर्यो किङ निकाल्नको लागि प्रोबेबिलिटी कति त हैन अब त्यसमा इभेन्ट कसरी डिफाइन गर्ने त पहिलो चीज त किङ निकाल्यो र त्यो चाहिँ स्पेड नभएको केसबाट निस्क्यो भन्ने केस भयो नो स्पेड भन्यो अनि त्यसपछि हामीले किङ अफ स्पेड निकाल्ने भनेर भन्छौं हैन यो एउटा केस भयो इभेन्ट अर्को केस किङ निकाल्यो र त्यो चाहिँ स्पेडबाट निकाल्यो र त्यसपछि के गर्यो त भन्दाखेरि अब किङ अफ स्पेड निकाल्ने भनेर भन्यो यो चाहिँ केसको रूपमा यो चाहिँ के त स्पेडबाट निकाल्यो भने किङ अफ स्पेड हुने भयो भने यहाँ चाहिँ केस पहिलोमा हामीले के त भन्दाखेरि यो किङ अफ नो किङ अफ स्पेडमा निकालिसकेपछि दोस्रो इभेन्ट चाहिँ तपाईले सोधेको स्पेड हुने अब यो दुईटा केसको हाम्रो केसमा के हुन्छ त यो भयो भने यो हुँदैन त्यसो भएपछि यसमा मैले प्लस गरेर अनि यो चाहिँ सँगै राखेर काम गर्नुपर्छ भनेपछि प्रोबेबिलिटी अफ किङ हैन
which is not of spade and अनि पछि spade निकाल्ने प्रोबेबिलिटी एउटा भयो प्लस अनि फेरि प्रोबेबिलिटी अनि किङ अफ स्पेड एन्ड अर्को चाहिँ के त भन्दाखेरि यसमा स्पेड निकाल्ने केस भयो यसरी निकाल्ने केसको रूपमा हामीले डिफाइन गर्नुपर्छ ठीक छ किङ नट अफ स्पेड एन्ड स्पेड त्यसो भएपछि अब प्रोबेबिलिटी कस्तो हुन्छ त भन्दाखेरि तपाईले निकाल्दाखेरि पहिलो केसमा किङ निस्क्यो किङ निकाल्नलाई 1/52 भयो हो त्यसपछि स्पेड निकाल्ने बेलामा तपाईको के हुन्छ इन्टु गर्यो स्पेड भनेको जम्मा जम्मी अब किङ अफ स्पेड त निस्किएको छैन त्यसो भएपछि जम्मा जम्मी 13 वटा किङ छ 13 वटा स्पेड छ डिवाइडेड बाइ 51 हुन्छ यो चाहिँ केस के हो त यो अगाडिको आन्सर भयो ठीक छ अब प्लस यसमा बाँकी छ यो पछाडिको पार्टको बाँकी छ प्लस अब के हुन्छ त किङ अफ स्पेड भनेपछि 1/52 इन्टु अनि फेरि स्पेडको प्रोबेबिलिटी अब स्पेड के भयो त 12 वटा बाँकी छ डिवाइडेड बाइ 51 गर्नु पर्यो यसरी हामीले गर्नुपर्ने हुन्छ यो तपाईले भनेको कन्डिसनमा किङ र स्पेडको गर्नु पर्यो जुन चाहिँ ओभरल्यापिङ छ भने एकैचोटी हामीले यहाँ गर्न पाइएन एडिसन थ्योरम र मल्टिप्लिकेसन थ्योरमलाई मिसाएर गर्नुपर्ने हुन्छ एडिसन थ्योरमबाट त्यो म्युचुअली एक्सक्लुसिभ हो कि होइन भन्ने कुराहरू डिफाइन गर्यो यसमा म्युचुअली एक्सक्लुसिभको केस एउटा भयो भने अर्को नहुने केसको डिफाइन भयो यसमा चाहिँ के त भन्दाखेरि ओभरल्यापिङ केसको डिफाइन भयो ठीक छ यो चाहिँ त्यो किङ नट अफ स्पेड वाला छ नि किङ नट अफ स्पेडमा पनि टोटल 4 वटै हुन्छ 4 वटामा पनि स्पेड त पर्छ हैन र होइन यसमा किङ नट अफ स्पेडमा यहाँ यो मैले लेखेको एउटा रङ भयो यो 3 हुन्छ तीनटामा 52 निकाल्ने 52 मा तीनटा कन्डिसन छ स्पेड नभएको केस किङ नभएको केस त्यो चाहिँ हुन्छ अब लेख ठीक छ ल अब यो भइसकेपछि अब हामी इन्डिपेन्डेन्स केसमा जाउँ है त इन्डिपेन्डेन्स भनेको के त भन्दाखेरि एउटा हुँदाखेरि अर्कोलाई इफेक्ट नगर्ने हैन अर्कोलाई इफेक्ट नगर्ने भनेपछि इन्डिपेन्डेन्सकोमा एउटा कम्प्लिमेन्ट्री केस र रेगुलर इभेन्टमा पनि एउटा रिलेसन एक्जिस्ट गर्छ जस्तो यहाँ के त भन्दाखेरि यदि दुईटा इभेन्ट इन्डिपेन्डेन्ट छ भने त्यसको कम्प्लिमेन्ट्री केससँग पनि हामी त्यसलाई इन्डिपेन्डेन्ट नै भनेर भन्न सक्छौं भनेर भन्छौं भनेको कस्तो त यदि ए र बी इन्डिपेन्डेन्ट छ भने ए र बी बारसँग पनि इन्डिपेन्डेन्ट ए बार बी सँग पनि इन्डिपेन्डेन्ट र ए बार बी बार दुवैसँगले पनि तिनीहरु पनि इन्डिपेन्डेन्टै रहिरहन्छ भनेर चाहिँ हामीले यो चाहिँ अब यो थ्योरमको रूपमा मात्रै हामीले यहाँ प्रेजेन्ट गरिएको छ यो प्रुभ गर्न पर्यो भने चाहिँ प्रुभ चाहिँ गर्न सकिन्छ सेट थ्योरीको कन्सेप्ट युज गरेर है तर अहिलेको लागि यो चाहिँ हामीले अहिले ग्रान्टेड एज टेकन एज ग्रान्टेडको रूपमा युज गर्छौं यसमा हामीले के त यदि ए र बी इन्डिपेन्डेन्ट छ भने कम्प्लिमेन्ट्री केससँग पनि तिनीहरु इन्डिपेन्डेन्ट हुन्छ सिंगल इन्डिपेन्डेन्ट कम्प्लिमेन्ट्री होस् या बोथ कम्प्लिमेन्ट्री होस् त्यसमा इन्डिपेन्डेन्टकै रूपमा हामीले लिन पाइन्छ भन्ने चाहिँ कन्सेप्ट युज गर्नु पर्यो अब यसपछि तपाईहरुलाई मैले यहाँ एउटा चीज अस्ति गराउँदाखेरि एउटा त्यो न्यूमेरिकल 10 नम्बरको न्यूमेरिकल दिएको थिए याद छ 10 नम्बरको न्यूमेरिकल बुझाएको थिए याद छ कि छैन 10 नम्बरमा ऑड इन फेवर ऑड अगेन्स्ट भएको एउटा न्यूमेरिकल थियो हजुर हजुर ऑड अगेन्स्ट सॉल्विंग प्रॉब्लम बाय b इज 4 to 3 ऑड इन फेवर अफ a इज 7 to 6 भनेर भनेको थिए यो प्रोबेबिलिटी कसरी डिफाइन गर्ने भन्ने मात्रै हामीले कुरा गरेका थियौ है अस्ति अब यसको पछाडीको पार्ट चाहिँ अब हामी गर्न सक्ने भयौं त्यसको लागि कसरी गर्ने त अब म त्यसको अनुसार लेख्दै छु है त यताबाट यहाँबाट कन्ट्रोल सी अब हाम्रो केसमा एउटा चीज याद गर्नु भएको छ तपाईहरुले यहाँ मेरोमा FAVOUR नै देखाउँछ है ल्याङ्ग्वेज चाहिँ ब्रिटिश ल्याङ्ग्वेजमा छ यो अहिले अमेरिकन इंग्लिशमा होइन है त्यो चाहिँ याद गर्नु र हामीले लेख्ने बेलामा पनि FAVOR लेखेर तपाईलाई मार्क्स दिदैन VOUR नै लेख्न पर्छ ल अब यसबाट यो अघि FAVOUR थिएन FAVOR थियो के मैले VOUR चाहिँ करेक्टेड फर्ममा देखाएँ त्यो चीज चाहिँ तपाईहरुले लेख्ने बेलामा पनि पछि रिपोर्टहरु लेख्दाखेरि पनि VOUR नै लेखेको हुनुपर्छ भनेको VOR इज नट एक्सेप्टेबल है त्यो कुरा चाहिँ याद राख्नु तपाईले त्यसमा
यो रिभ्यूमा गएर सर ल्याङ्ग्वेज चाहिँ मिलाएर गर्नु होला सेट प्रुफिङ ल्याङ्ग्वेजमा थाहा छ है त्यो कुरा त मैले सिकाइरहनु पर्दैन है हुन्छ सर ल अनि अब तपाईहरुलाई मैले कुरा गरिरहेको थिएँ के त भन्दाखेरि यो गिभन भयो यो क्वेसन नम्बर 10 को लागि हैन 10 मा हामीले वी ह्याभ यो चीज छ स्टेटमेन्टको रूपमा यति दिएको छ त्यसो भएपछि हामीसँग के भयो त भन्दाखेरि देन हामीले प्रोबेबिलिटीको रूपमा लेख्नु पर्यो प्रोबेबिलिटीमा p अफ a भनेर लेख्नु पर्यो अब a भनेको के पहिला डिफाइन गरेका छैन हामीले हैन मैले त्यहाँ लाइन छोडेको कारणै त्यही हो a भन्ने चाहिँ के डिफाइन गरेका छैन तर अहिलेको लागि a भन्ने कति भन्ने चाहिँ पहिला लेखौं अनि त्यसपछि जाउँ a भन्ने के त odd in favor of the solving a is 7 to 6 भनेपछि हामीले के गर्नु पर्यो डिनोमिनेटरमा न्युमरेटरमा 7 र डिवाइडेड बाइ डिनोमिनेटरमा चाहिँ के गर्नु पर्यो 7 + 6 गरेर लेख्नु पर्यो एक्चुअली यो फर्मको लेख्नु परेर यसबाट आन्सर कति हुने हो त हाम्रो 7/13 को रूपमा हामीले लेख्नु पर्यो हो प्रोबेबिलिटी अफ a भयो त्यसैगरी हामीले यो लेख्ने बित्तिकै हाम्रो केस के भयो त यसले हामीलाई कम्प्लिमेन्ट्री केस पनि डिफाइन हुने भयो हैन कम्प्लिमेन्ट्री केस पनि डिफाइन हुने भयो कम्प्लिमेन्ट्री केस डिफाइन गर्ने बित्तिकै हामीले के गर्न सक्यौं त भन्दाखेरि प्रोबेबिलिटी अफ एक्सटेन्डेड है प्रोबेबिलिटी अफ ले के गर्नु पर्यो त बार a को हैन p नै लेख्न बिर्सेछ ल प्रोबेबिलिटी अफ a बार हामीले गर्दै छौं प्रोबेबिलिटी अफ a बार गर्ने बित्तिकै हाम्रो भ्यालु कति त त्यसो भए 1 - 7/13 यो भनेपछि हाम्रो रिजल्ट चाहिँ के भयो त भन्दाखेरि 6/13 हो इज इक्वल टु हामीले 6/13 को रूपमा लेख्न पर्यो यो चाहिँ हामीलाई क्वेशनले दिएको पार्टहरु भयो यो चाहिँ के त यो पछाडीको सेकेन्ड स्टेटमेन्टले दिएको अहिलेसम्म हामीले यो pa बार लेख्न पाइदैन है यतिकै डाइरेक्ट यसरी लेख्न पाइदैन बाकी छ काम अनि नेक्स्ट अब फेरि अर्को पार्ट आउँछ तपाईले यसमा हैन के गर्नु पर्यो त भन्दाखेरि प्रोबेबिलिटी अफ b बार चाहिँ दिएको छ तर b हामीले डाइरेक्ट लेख्यौं भने यसमा लेख्ने बेलामा के गर्नु पर्यो त इज इक्वल टु अब हामीले यहाँ odd against भनेपछि के गर्नु पर्यो 3 डिनोमिनेटरमा के गर्नु पर्यो त हाम्रो डिनोमिनेटरमा हामीले चाहिँ 4 + 3 को रूपमा लेख्न पर्यो अनि यसपछि यसबाट रिजल्ट के आउने भयो त भन्दाखेरि हाम्रो 3/7 को रूपमा आन्सर आउने भयो हो यो भयो भने यसमा अब हामीले कम्प्लिमेन्ट्री केसको रूपमा लेख्न पर्यो एकछिन है म यसलाई एउटै पेजमा पार्छु ल अब यसमा मैले गर्न पर्यो के त अब प्रोबेबिलिटी अफ b बार प्रोबेबिलिटी अफ अब यसमा p को रूपमा लेख्नु पर्यो र प्रोबेबिलिटी अफ b बार भनेको मेरो कति हुन्छ त 1 - अब 3/7 अथवा यसलाई सिम्पल रूपमा लेख्ने हो भने 4/7 को रूपमा मैले लेख्नु पर्यो यति चाहिँ मैले गिवन पार्टबाट लेखेको तर गिवन पार्ट यो लेख्न अघि मैले यहाँ ठाउँ किन छोडेको भन्ने कुरा होला यहाँ किन ठाउँ छोडेको त भन्दाखेरि पहिला सुरुमा तपाईले यसरी गर्ने बेलामा जहिले पनि यो लेट गरेर त्यसको सिम्बलको मिनिङ लेख्न पर्छ लेट a इज इक्वल टु इभेन्ट हैन यो मिनिङ लेख्न पर्छ इभेन्ट दैट a solves the क्वेशन अनुसार है solves the problem हैन त्यसैगरी अनि यसमा है ल b is equal to event that b solves the problem यो तपाईहरुले डिफाइन गर्न पर्यो ल यति डिफाइन गरिसकेपछि अब तपाईलाई क्वेशनले सोधेको जे पनि गर्न पाउनुहुन्छ भन्नाले क्वेशनले के सोधेको छ त अब क्वेशनतिर जाउँ व्हाट इज द प्रोबेबिलिटी दैट द प्रब्लम विल बी सल्भड इफ बोथ अफ देम ट्राई इन्डिपेन्डेन्टली भनेको छ दुवैले ट्राई गरेर प्रब्लम सल्भ हुने चान्स कति भनेपछि आन्सर के भयो त नाउ हैन प्रोबेबिलिटी अफ द problem will be solved
यो क्वेसन हो। यो क्वेसन भनेपछि प्रब्लम विल बी सल्भ भनेको के त? त्यसो भए कसरी लेख्ने त यसलाई भन्दा इज इक्वल टु प्रोबेबिलिटी अफ, अब ए ले पनि सक्सेस भयो हो कि हैन, बी ले पनि सक्सेस भयो अथवा बोथले सक्सेस भयो भनेको के त? प्रोबेबिलिटी अफ ए और बी को केस लाग्छ हो कि हैन? यो मैले भनेको कुरा बुझिरहेछ कि छैन? प्रब्लम विल बी सल्भ कति बेला हुन्छ? ए ले सल्भ गरे पनि हुन्छ अथवा बी ले सल्भ गरे पनि हुन्छ या दुवैले सल्भ गरे पनि हुन्छ भनेपछि यो इभेन्ट म्युचुअल एक्सक्लुसिभ भयो कि नन म्युचुअल एक्सक्लुसिभ केस भयो त? एक्सक्लुसिभ सर। म्युचुअली एक्सक्लुसिभ भयो त। त्यसो भएपछि म्युचुअल एक्सक्लुसिभ भयो हैन? तपाईले भन्नुभयो त्यही हैन? हो सर। रङ भयो त्यसो भए। किन भन्दाखेरि यहाँ मैले के भनेको थिएँ त भन्दाखेरि ए ले सल्भ गरे पनि हुन्छ, बी ले सल्भ गरे पनि हुन्छ या दुवैले सल्भ गरे पनि हुन्छ। ए र बी अलग अलग मात्रै भइदिएको भए त्यहाँ चाहिँ हाम्रो केसमा यो चाहिँ म्युचुअल एक्सक्लुसिभ हुन्थ्यो, तर दुवैले पनि गर्ने भएपछि त्यहाँ चाहिँ हाम्रो म्युचुअल एक्सक्लुसिभ हुँदैन। ल अब यसमा हामीले लेख्ने बेलामा त्यसो भएपछि मैले यसमा फर्मुला खोल्नु पर्यो। फर्मुला खोल्दाखेरि मेरो रिजल्ट के हुने भयो त भन्दाखेरि प्लस अनि फेरि प्रोबेबिलिटी अफ बी हैन? यति गरिसकेपछि फेरि माइनस प्रोबेबिलिटी अफ अब ए अनि एन्ड बी को केस गर्नु पर्यो। यसमा ए एन्ड बी को भयो, तर अब ए एन्ड बी त दिएको छैन। ए एन्ड बी नदिएपछि यहाँ एउटा चिज कन्डिसन हामीलाई के दिएछ त भन्दाखेरि ए र बी इन्डिपेन्डेन्ट भनेको छ। इन्डिपेन्डेन्ट भन्ने बित्तिकै अब हामीले के गर्नु पर्यो त? यसमा यो अगाडिको पार्टमा यतिमा हामीले के चेन्ज गर्न सक्छौं त भन्ने कुरा आयो। यसमा हामीले के त भन्दाखेरि यो अगाडिको त केही सार्न परेन हैन? यसमा हामीले यो ए र बी को एउटै कुरा भयो, कन्ट्रोल सी यहाँ राख्न पाइयो है। यसमा गएर मैले यतिकै राख्न पाइयो भने अब कहाँ गयो? यसमा यतिकै राख्नु पायो भने पछाडिकोमा चाहिँ मैले के लेख्नु पर्यो त? प्रोबेबिलिटी अफ ए लेख्नु पर्यो के भन्नुभयो अनि इन्टु प्रोबेबिलिटी अफ बी राख्नु पर्यो हैन? किन भन्दाखेरि इन्डिपेन्डेन्ट भएपछि यहाँ फेरि मल्टिप्लिकेटिभ थ्योरम पनि लाउनु पर्यो। यति चाहिँ हाम्रो यो काम हो र भनेपछि अब एन्सर लेख्नु पर्यो सोझै 65% चार्ज थियो, चार्जमा झसेर टोयलेट गर्थ्यो अघि आउँदाखेरि 95% गर्थ्यो। 27 वाटको चार्जर हो। कसको आवाज आएर हो? हामीले पनि सुन्यौ है गफ गरेको चाहिँ। सरोज पाण्डे म्युट गरिदियो। मैले म्युट गर्ने हो होइन नि है? आफै गर्नुहुन्छ है? ल अब यसमा ल अब यसमा मैले प्रोबेबिलिटी निकाल्न तपाईलाई सिकाउनु परेन। प्रब्लम विल बी सल्भ है। अब यसमा भ्यालु राख्नुस् एन्सर आउँछ। अब मैले यसमा क्वेशन थप्दै छु। के क्वेशन थप्ने त भन्दाखेरि म क्वेशन थप्दै छु के त भन्दाखेरि ए सल्भ्स बी नट भनेर क्वेशन सोध्यो एउटा हैन? अनि अर्को चाहिँ ए के त नन विल सल्भ भनेर लेख्यो। अर्को क्वेशन अर्को बोथ विल सल्भ भनेर लेख्यो हो। अर्को एट लिस्ट one will solve भनेर क्वेशन सोध्यो। यो मैले तीनटा यहाँ चारवटा क्वेशन थपिदिएँ हैन? अब एकछिन है एउटा अर्को थपौँ। यो बाहेक यो चारवटा बाहेक मैले एउटा अर्को थपिदिन्छु। only one will solve भनेर भने मैले यसरी क्वेशन पाँचवटा क्वेशन थपिदिएँ भनेपछि यो पाँचवटा क्वेशनमा ए सल्भ्स बी नट भनेको के? यसमा कसरी लेख्नु पर्यो ल भन्नुस् त?
यसमा मैले सिम्बलमा लेख्ने हो भने कसरी लेख्नुपर्छ? Probability of A times probability of B bar. गुड प्रोबेबिलिटी अफ ए एन्ड प्रोबेबिलिटी अफ अब यसमा बार राख्नु पर्यो हैन बार राख्नु पर्यो र यसमा मैले चाहिँ बी को राख्नु पर्यो गुड यो भएपछि अब मैले यसमा खोल्ने बेलामा जस्ट यसमा के गर्नु पर्यो त भन्दाखेरि इज इक्वल टु गरेर मैले चाहिँ प्रोबेबिलिटी अफ ए राख्नु पर्यो र इन्टु प्रोबेबिलिटी अफ बी बार राख्नु पर्यो ल यति राखेपछि यसको काम सकियो भनेपछि यो त प्रब्लम सल्भ अब नन विल सल्भ द प्रब्लम भनेकोमा 1 minus problem will be solved. गुड तर यदि तपाईले प्रब्लम विल बी सल्भ ननिकालेको भए A or A bar and B bar. A र B ले निकाल्ने बार. गुड अब यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रोबेबिलिटी अफ बार अफ हैन बार अफ एकछिन है भएन ए अनि पछि र अनि पछि फेरि बार अफ बी मतलब ए ले पनि नगर्ने बी ले पनि नगर्ने क्वेशन यो हो यो भनेको हामीले दुई किसिमबाट निकाल्न सक्छौं एउटा यसलाई जस्ट एक्सप्यान्ड गरेर मतलब तपाईले यसलाई प्रोबेबिलिटी अफ ए बार इन्टु प्रोबेबिलिटी अफ बी बार गरे पुग्यो किनभने कम्प्लिमेन्टरी केस पनि हाम्रो इन्डिपेन्डेन्टै हुन्छ हैन यो गरे पुग्यो यसमा यो गरे पुग्यो र यसलाई हामीले इन्टु फेरि प्रोबेबिलिटी अफ बी गरेर लेख्न पर्यो यो एउटा प्रोसेस भयो एउटा प्लस यसमा अर्को प्रोसेस पनि छ यो भनेको के त भन्दाखेरि अघि यो एक्जामले भनेको थियो 1 माइनस अब तपाईले के गर्नु पर्यो त यसमा प्रोबेबिलिटी अफ ए और बी को केस त्यो उले जुन चाहिँ प्रब्लम विल बी सल्भ भनेको त्यो पनि करेक्ट हो के यो तपाईले दुई मध्ये एउटा गर्ने हो यदि प्रब्लम विल बी सल्भ पहिला निकालिसकेको भए त्यसैलाई जस्ट रिप्लेस गरिदिए हुन्छ तर प्रब्लम विल बी सल्भ चाहिँ पहिला जहिले पनि युज गर्न चाहिँ नमिल्ने किनभने यो इन्डिपेन्डेन्ट भइदिएन भने चाहिँ हामीले ए र बी इन्डिपेन्डेन्ट यहाँ क्वेशनमा भनेको भएर यो अगाडिको गर्न पाइएको इन्टु गर्न पाइएको होइन भने गर्न पाइदैन ठीक छ यो कुरा बुझ्या हो ल अब बोथ विल सल्भ द प्रब्लम भनेपछि के गर्ने त त्यो P A and B ए बी को केस गर्न पर्यो दुवैसँगै हुने भयो त्यो त कुरै भएन त्यो त सजिलो भयो एटलिस्ट वान माथि के गरिसक्यो एटलिस्ट वान भनेको प्रब्लम P A plus A or B माइनस गुड यो ए एन्ड बी को हैन ए और बी को केस हामीले गरेको त्यही भयो गुड यो पनि ठीक छ अब अर्को वानली वान विल सल्भ PA plus PB मात्र र होइन जस्तो लाग्यो अब चाहिँ A ले सल्भ गर्दा नि भयो B ले सल्भ अब गर्दा कन्डिसन कस्तो लाग्ने भयो भने ए ले सल्भ गर्यो भने बी ले नगर्ने हैन नै भएन यहाँ मैले लेखेको अलिकति भयो एन्ड आर अफ हुनु पर्यो और फेरि ल यसमा और फेरि ए ले सल्भ नगर्ने के लेख्छ बार कहाँ गयो भने B and A bar. है अब नेक्स्ट केसमा चाहिँ मैले के गर्न पर्यो त भन्दाखेरि ओपन ब्राकेट भित्र यसमा बार अफ ए चाहिँ बी यसमा मैले चाहिँ ए राख्नु पर्यो र अनि त्यसपछि एन्ड ए को रूपमा लेख्नु पर्यो बी को रूपमा लेख्नु पर्यो भनेको दुई मध्ये एकजनाले मात्रै त्यो काम गर्न सक्छ भन्ने केस वानली वान अफ देम विल सल्भ भनेपछि ए ले गर्यो भने बी ले नगरेको हुनु पर्यो हैन र यसमा र अर्को केसमा चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि यसमा ए ले नगरेको बेलामा बी ले गर्न पर्यो
यो कन्डिसन चाहिँ लाग्छ र यो जनरली यो 5 नम्बर चाहिँ झुक्किने केसमा पर्छ ओन्ली वान अफ देम विल सल्भ भन्ने केस चाहिँ त्यो चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला यो चाहिँ केस एक्सपेन्सन गर्ने बेला त केही प्रब्लमै होइन जस्ट तपाईँले मल्टिप्लाई फर्ममा लेख्ने बिचमा अर्को ठाउँमा प्लस लेखिदिने त्यति त हो नि होइन ल कसैलाई के क्वेसन छ यसमा यो न्युमेरिकल क्वेसन नम्बर 10 गरेको मैले हैन 10 नम्बर गरेको अल क्लियर ल ओके अब यो गरेपछि तपाईहरुले अब मेरो हिसाबले चाहिँ क्वेसन नम्बर अब धेरैसम्म गर्न सक्नुहुन्छ कतिसम्म गर्न सक्नुहुन्छ कतिसम्म गर्ने इच्छा छ गर्नु होला किनभने फ्राइडे आउँदाखेरि मलाई चाहिँ तपाईहरुलाई म क्वेसन रेज गर्छु र म केही न्युमेरिकल चाहिँ दिन्छु त्यो दिन चाहिँ म एउटा न्युमेरिकल दिन्छु त्यो चाहिँ गर्ने काम तपाईहरुको हुन्छ स्याटरडे बसेर गर्ने गरी हुन्छ हुन्छ सर त्यसो भए अब कति नम्बरसम्म गर्नुहुन्छ तपाई फेरि एकचोटि भन्नुहोस् न सर भर्खर के भन्नुभएको फ्राइडे स्याटरडे के भन्नु मैले तपाईहरुलाई फ्राइडे चाहिँ होमवर्क दिन्छु अनि स्याटरडे बसेर गर्नु होला भनेको यो न्युमेरिकल चाहिँ म तपाईहरुलाई होमवर्कको रूपमा दिँदै छु असाइनमेन्टको होमवर्कको रूपमा हैन यो च्याप्टरको यो एक्सरसाइजहरु र म तपाईहरुलाई यो गर्नको लागि यो 25-26 वटा कतिवटा 30 वटा जति हिसाब छ 30-32 वटा त्यो 30-32 वटा हिसाब चाहिँ होमवर्कको रूपमा दिँदै छु त्यसैले त्यो दिनको लागि मलाई अब आउने बेलामा चाहिँ तपाईहरुले मलाई यो एक्सरसाइजको न्युमेरिकल सोध्ने गरी आउनु भनेको बुझ्नुभयो है हुन्छ सर ल अब तपाईहरुले सोध्नु म फ्राइडे गर्दिउँला अब फ्राइडे हामी बेस थ्योरम पढ्छौं त्यसपछि फ्राइडे कि सन्डे सर ए सरी फ्राइडे त आजै भयो सन्डे म त्यो गर्दिन्छु अनि तपाईलाई होमवर्कको रूपमा दिन्छु र मलाई बुझाउने चाहिँ अर्को सन्डे हुन्छ एक हप्ता तपाईलाई टाइम दिन्छु म भनेको आजदेखि गर्न सुरु गर्नुस् हुन्न सन्डे आउँदाखेरि मलाई सोध्ने गरी आउनु न ल ओके अब बाइ बाइ भनौं त्यसो भए तपाईहरुको एटेन्डेन्स डाउनलोड गरे भयो ल आज त 26 मात्र रहेछ 26 मात्रै छ भने है सर आज बत्ती गएको थियो के बत्ती गएको थियो ल के छैन म हजुर भन्नु भर्खर आएछ बत्ती के गर्ने त्यस्तै हो है अब बत्ती जाने त अब रेगुलर रहिरहन्छ बाबु हैन कुनमा मिसिङ सर गइहाल्यो नि अब मिसिङ हिम भनेर भन्नुपर्ने कन्डिसन आयो नि हैन अब तपाईहरुको एटेन्डेन्स चाहिँ यसरी हप्ताभरिकै एउटै सेटमा रहन्छ र यो यहाँ देखिरहनु भएको छ होला हैन 13 गतेको 13 तारिखको 18 तारिखको गरेर सबै रहिरहन्छ र पछि गएर तपाईको पर्टिकुलर पर्सनको जोइन र रिजेक्टेडमा के रे लेफ्टको केसहरु काउन्ट गरेर त्यसअनुसार हिसाब हुन्छ यो है र तपाईहरुलाई त्यो त थाहा नै छ मैले अस्ति नै देखाइसके मार्क्स कसरी राख्ने भन्ने कुराहरु ल अब यो भयो अब रेकर्डिङ बन्द गरिदिन्छु ल बाइ बाइ अब तपाईहरुले डाउनलोड गरेर लिनु होला है रेकर्डिङ चाहिँ हुन्छ सर